सब्सक्राइब गर्नुहोस् सबैले च्यानललाई र बेलायकनलाई प्रेस गर्नुहोस् हाम्रो भिडियो सबैभन्दा पहिले देख्नको लागि यदि तपाईँ पनि त्यो व्यक्तिहरूमध्ये हुनुहुन्छ जो नौ बजेदेखि छ बजेसम्मको ड्युटी गर्नुको सट्टा आफ्नो बिजनेस गर्नमा इन्ट्रेस्ट राख्छन् र तपाईँ त्यो व्यक्तिहरूसँग घृणा गर्नुहुन्छ जसले भन्छन् बिजनेस गर्नु तपाईँको बसको कुरो होइन यसको लागि बिजनेसवाला फ्यामिलीमा जन्म लिनुपर्छ अनि गएर तपाईँ त्यति पैसा कमाउन सक्नुहुन्छ भन्नुको अर्थ रगतमा

तर म भन्छु एकछिन पर्खिनुहोस् र यस भिडियोलाई पुरा देख्नुहोस् हजुर यदि तपाईँ पनि आफ्नो बस आफै बन्न चाहनुहुन्छ अनि चा, आफ्नो क्रिएटिभ आइडियामाथि खुलेर काम गर्न चाहनुहुन्छ भने चा आजको यो भिडियो धेरै नै हेल्पफुल रहनेछ तपाईँको लागि किनकि आजको यस भिडियोमा म बताउने छु कि तपाईँ आफ्नो बिजनेस कसरी स्टार्ट गर्न सक्नुहुन्छ र आफ्नो बिजनेस सुरु गर्न तपाईँलाई कुन कुन बेसिक इन्फर्मेसन्स चाहिन्छ अनि कुन कुन स्टेप्स फलो गरेर तपाईँ एक सफल बिजनेस खडा गर्न सक्नुहुन्छ छ यो सबै जानकारी आज तपाईँ पाउनुहुनेछ भिडियोलाई सुरु गरौँ तपाईँको एक लाइकका साथ र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी छेउको बेलायकन प्रेस गर्नुहोला ताकि हाम्रो नलेजेबल र मोटिभेसनल भिडियोज पुगोस् तपाईँको जीवन परिवर्तन गर्न सबैभन्दा पहिले सबभन्दा पहिलो स्टेप यो रहेको छ कि आफ्नो इन्ट्रेस्टलाई आफ्नो बिजनेस बनाउनुहोस् हजुर कुनै बिजनेस सुरु गर्नुभन्दा अघि यो जान्नु जरुरी हुन्छ कि तपाईँको इन्ट्रेस्ट केमा छ र तपाईँ के गर्न मन पराउनुहुन्छ र त तपाईँलाई कुन कामले खुसी दिन्छ र यतिले मात्र पुग्दैन तपाईँलाई यो पनि जान्नुपर्छ कि तपाईँ कुन काम एकदम पर्फेक्ट तरिकाले गर्न सक्नुहुन्छ भन्नुको अर्थ तपाईँले आफ्नो बिजनेसको लागि यस्तो काम सेलेक्ट गर्नुपर्छ जसमा तपाईँ एकदम पर्फेक्ट हुनुहुन्छ अनि तपाईँलाई भित्रबाट फिल आउँछ कि तपाईँ गर्न सक्नुहुन्छ र जसलाई गरेर तपाईँलाई खुसी मिल्छ र जसलाई गर्दा तपाईँलाई समय बितेको थाहै हुँदैन बिहान बेलुका वा राति तपाईँ त्यो कामलाई गर्ने बेला एकदम हराउनुहुन्छ जुन काम गर्नमा तपाईँ आफ्नो पैसा समय र एटेन्सन दिन सक्नुहुन्छ त्यही कामलाई सेलेक्ट गर्नुपर्छ त्यसैले यो स्टेपलाई सिरियसली लिनुपर्छ र जब तपाईँ सेलेक्ट गर्नुहुन्छ कि तपाईँ कुन फिल्डमा आफ्नो बिजनेस सुरु गर्न चाहनुहुन्छ भने तपाईँ पछि आउने स्टेप्सहरू फलो गरी आफ्नो बिजनेस इस्ट्याब्लिस गर्न सक्नुहुन्छ तपाईँको फिल्ड जुन पनि हुनसक्छ ब्युटी रिलेटेड फेसन रिलेटेड सप रिलेटेड प्रोपर्टी रिलेटेड इत्यादि इन सर्ट यदि तपाईँलाई घरमा बाहिर कतै हिँड्दा प्रोब्लम देखिँदैछ दे सानो या ठुलो भने बस त्यसको सोलुसनको इनोभेटिभ आइडिया सोच्ने काम सुरु गर्नुहोस् अनि यदि यत्तिकै सोच्दै सोच्दै तपाईँको आइडियाले काम गर्दैछ त्यो प्रब्लमको सोलुसनको लागि भने तपाईँ एक स्टार्टअप अथवा बिजनेस सुरु गर्न सक्नुहुन्छ अब सोच्न सुरु गर्नुहोस् कि तपाईँको के इन्ट्रेस्ट छ अथवा तपाईँको वरिपरि के समस्याहरू छन् जसलाई तपाईँ सोल्भ गरी आफ्नो बिजनेस स्टार्ट गर्न चाहनुहुन्छ अघि बढौँ अनि जानौँ अर्को स्टेपको बारेमा अर्को स्टेप रहेको छ रिसर्च गर्नु आफ्नो बिजनेस फिल्ड चुज गरिसकेपछि तपाईँले त्यो फिल्डसँग रिलेटेड रिसर्च वर्क गर्नुपर्छ जसमा तपाईँले धेरै प्रश्नहरूको उत्तर खोज्नु पर्ने हुन्छ जस्तै कि तपाईँको बिजनेसलाई मार्केटबाट कस्तो रेस्पोन्स मिल्दैछ तपाईँको टार्गेट कस्टमर को को हुन् र के तपाईँको प्रडक्टको मार्केटमा धेरै डिमान्ड छ कि नै अथवा कुनै बिग कम्पनीले तपाई तो जस्तै सर्विस दिदै छ र तपाईको तो कम्पिटिसन को, को लेभल के छ र तपाई तो कसरी आफ्नो बिजनेस लाई मार्केट मा ठाउँ दिलाउन सक्नुहुन्छ यस थरीका धेरै प्रश्नहरुको उत्तर मार्केट रिसर्च बाट पाइन्छ अब अघि बढ़ाऊ र जानौ थर्ड स्टेपको बारेमा जुन रहेको छ बिजनेस प्लान बनाउनु अहिलेसम्म तपाईँले मात्र डिसाइड गर्नुभएको छ कि तपाईँ कुन फिल्डमा बिजनेस सुरु गर्न चाहनुहुन्छ र त्यो बिजनेसको मार्केटमा के कन्डिसन छन् यतिको जानिसकेपछि अब पालो छ बिजनेस प्लान बनाउने किनकि यसबाटै तपाईँ आफ्नो बिजनेस अगाडि बढाउन सक्नुहुन्छ बिजनेस प्लान बनाउँदा तपाईँले यो कुरा ध्यानमा राख्नुपर्छ कि के तपाईँलाई आफ्नो बिजनेसमा कुनै इन्भेस्टरको आवश्यकता छ यदि हो भने तपाईँले एक डिटेल बिजनेस प्लान बनाउनुपर्छ जसमा सबै इम्पोर्टेन्ट सेक्सन्स इन्क्लुड हुन्छन् लाइक एक्जिक्युटिभ समरी कम्पनी डिस्क्रिप्सन प्रडक्ट्स एन्ड सर्भिसेस मार्केट एनालाइसिस मार्केटिङ स्ट्राटेजिज म्यानेजमेन्ट समरी एन्ड फाइनेन्सियल एनालाइसिस अनि तपाईँको बिजनेस प्लानको स्टडी इन्भेस्टरद्वारा गरिन्छ र सबै इन्फर्मेसनसँग सटिस्फाई भएर इन्भेस्टरले तपाईँलाई फाइनेन्सियल सपोर्ट दिन्छ तर यदि तपाईँलाई फाइनेन्सियल सपोर्ट चाहिएको छैन भने तपाईँ आफ्नो बिजनेस आइडियालाई ले नोटबुकमा लेख्न सक्नुहुन्छ र टाइम टु टाइम यसमा इम्प्रुभमेन्ट्स गर्न सक्नुहुन्छ अब लागौँ फोर्थ स्टेपमा जुन छ बिजनेसमा लाग्ने खर्चलाई क्यालकुलेट गर्नु प्राय हामी यो कामलाई छोड्छौँ कि पछि लेखौँला अहिले त्यति इम्पोर्टेन्ट पनि छैन तर यो सानो कामले ठुलो रोल प्ले गर्छ र तपाईँलाई धेरै ठुलो समस्याबाट बचाउँछ हजुर तपाईँले बिजनेस प्लान बनाउनु भयो तर बिजनेस सुरु गर्ने बेला तपाईँले गर्नुपर्ने खर्चहरू जुन जुन सामानको लागि लाग्छ त्यसको बारेमा जानकारी राख्नु र हुने खर्च क्यालकुलेट गर्नु पनि अति आवश्यक हुन्छ यसो गरेपछि तपाईँ एस्टिमेट गर्न सक्नुहुन्छ कि सुरुमा तपाईँसँग कति पैसा त्यसैले बिजनेसको सुरुमा हुने खर्चको क्यालकुलेसन गर्नुहोस् जसमा निम्न खर्चहरू इन्क्लुड होस् जस्तै लाइसेन्स पर्मिट लीगल फिस इन्सुरेन्स इक्विपमेन्ट ब्रान्डिङ मार्केट रिसर्चमाथि आउने खर्च यसले अडिटिङको टाइम कुनै पनि प्रकारको ठुलो र सानो समस्याबाट मुक्त गर्छ र तपाईँलाई स्ट्रेस फ्री बनाउँछ अब जानु फिफ्थ स्टेपको बारेमा जो छ बिजनेस स्ट्रक्चर तयार गर्नु जसमा बिजनेस सुरु गर्नुभन्दा अघि तपाईँले डिसाइड गर्नुपर्छ कि तपाईँको बिजनेसको स्ट्रक्चर कस्तो हुन्छ के तपाईँ एक्लै त्यसलाई चलाउन चाहनुहुन्छ चा। कि त्यो पार्टनरसिपमा हुन्छ कि तपाईँ त्यसलाई कर्पोरेसनको रूप दिन चाहनुहुन्छ बिजनेस स्ट्रक्चरको क्लियर हुनु धेरै आवश्यक हुन्छ अघि जानु सिक्स्थ स्टेपमा जो छ आफ्नो बिजनेस नेम रजिस्ट्रेसन गराउनु हजुर जसरी तपाईँको नाम तपाईँको तपाई पहिचान हो त्यसरी नै तपाईँको बिजनेसको नाम त्यसलाई पहिचान दिन्छ त्यसैले यस्तो बिजनेसको नाम सेलेक्ट गर्नुहोस् कि त्यसले तपाईँको ब्रान्डको भ्यालुलाई बढाउन सकोस् र त्यो युनिक होस् र क्याची पनि होस् आफ्नो बिजनेसको नाम सेलेक्ट गरिसकेपछि त्यसलाई सेम टाइम रजिस्ट्रेसन गराउन नबिर्सिनु होला अब सेभेन्थ स्टेपको कुरा गरौँ जो छ लाइसेन्स र पर्मिटको बारेमा बिजनेस नेम रजिस्ट्रेसन गरिसकेपछिको काम हो लाइसेन्स लिनु र पर्मिट लिनु अनि यसको लागि तपाईँले हल्का रिसर्च गरेर जानकारी जुटाउनु पर्छ कि तपाईँको बिजनेसको एडिङ कुन लाइसेन्स र पर्मिट लिनुपर्छ र त्यही अनुसार तपाईँले आफ्नो बिजनेसको लाइसेन्स र पर्मिट लिने प्रोसेस सुरु गरी आफ्नो लाइसेन्स र पर्मिट बनाउन सक्नुहुन्छ अब लागौँ आठौँ स्टेपतिर रह, त्यो रहेको छ बिजनेस लोकेसन सेट गर्नु जसमा तपाईँले आफ्नो बिजनेसको लागि सुटेबल लोकेसन सेट गर्नुपर्छ र यसमा ध्यान दिनुहोस् कि तपाईँको लोकेसन तपाईँको बिजनेसको लागि प्रोफिटेबल होस् यसको लागि तपाईँले सही ठाउँमा सही इक्विपमेन्टको साथ बिजनेस सेटअप गर्नुपर्छ र यो डिसाइड गर्नुभन्दा अघि तपाईँले हल्का मार्केटमा रिसर्च गर्नुपर्छ बाँकी बिजनेसहरूको लोकेसनको बारेमा कि कुन ठाउँमा के चल्दैछ इक्जाम्पल रेस्टुरेन्ट खोल्नु छ भने भिडभाड एरियामा खोल्दा बढी चल्छ लाइक स्कुल कलेज अफिस अथवा मार्केट एरियामा न कि सुनसान एरियामा जहाँ कोही आउँदैन त्यसैले हरेक बिजनेसको लागि सही लोकेसन अति आवश्यक हुन्छ र यसकै साथ नवौँ स्टेप रहेको छ एकाउन्ट सिस्टम सेट गर्नु बिजनेस लोकेसन सेट गरिसकेपछि तपाईँले आफ्नो बिजनेसको एकाउन्ट सिस्टम सेट गर्नुपर्छ किनकि यो त तपाईँलाई पनि थाहा छ कि बिजनेस चाहे जुन पनि प्रडक्ट अथवा सर्भिसेससँग जोडिएको होस् त्यसको एकाउन्टिङ सिस्टम स्ट्रङ हुनु आवश्यक हुन्छ अनि मात्र तपाईँ आफ्नो बिजनेसको लागि सही बजेट तयार गर्न सक्नुहुन्छ र म्यानेज गर्न सक्नुहुन्छ तपाईँ चाहे यो काम आफै गर्न सक्नुहुन्छ अथवा एक एकाउन्टेन्ट हायर गर्न सक्नुहुन्छ अघि बढाउँ स्टेप नम्बर दसमा जुन कि रहेको छ आफ्नो बिजनेस टिमलाई रेडी गर्नु जसमा तपाईँले एक पर्फेक्ट र पेसनेट टिमलाई रेडी गर्नुपर्ने हुन्छ तर यदि तपाईँ आफै बिजनेससँग जोडिएका सबै काम ह्यान्डल गर्न सक्नुहुन्छ भने तपाईँलाई टिमको आवश्यकता नै हुँदैन तर यदि तपाईँको बिजनेस मोडल टिम बेस्ड छ भने तपाईँले आफ्नो टिम रेडी गर्नुपर्छ तर एउटा कुरा यदि तपाईँ लाइफमा धेरै पैसा कमाउन चाहनुहुन्छ धनी बन्न चाहनुहुन्छ भने भने तपाईँले एउटा टिम रेडी गर्नै पर्छ एक्लै गर्न सक्नुहुन्छ तर रियल डेफिनेसन जुन छ धनी बन्नेको त्यसको साथमा शान्तिले फ्यामिलीको साथमा क्वालिटी टाइम साथमा आफ्नो लागि पनि टाइम निकाल्नु धेरै जरुरी हुन्छ एक राम्रो टिम रेडी गर्नुहोस् अनि मात्र तपाईँको बिजनेस एक्सप्यान्ड सक्छ र तपाईँ आफ्नो जीवन पनि आफ्नो हिसाबले जिउन सक्नुहुन्छ अब जानु एघारौँ स्टेपको बारेमा जुन छ आफ्नो बिजनेस प्रमोट गर्नु आफ्नो बिजनेस स्टार्ट गरिसकेपछि त्यसलाई प्रमोट गर्नु धेरै जरुरी हुन्छ ताकि तपाईँको कस्टमर र क्लाइन्ट्स तपाईँसँग जोडिन र तपाईँको प्रोडक्ट र सर्भिसेसको बारेमा जानकारी पाउन सक्छन् प्रमोसन गरेर नै मार्केटमा तपाईँको बिजनेसले पहिचान पाउँछ जुन तपाईँको बिजनेसलाई अघि बढाउनमा धेरै नै मद्दत गर्छ लास्ट र बाह्रौँ स्टेप रहेको छ आफूमाथि विश्वास गर्नु स्टेप बाई स्टेप बढ्दै जाँदा तपाईँ आफ्नो बिजनेस त स्टार्ट गर्नुहुन्छ तर तपाईँलाई यो त थाहै छ बिजनेसमा अप्स एन्ड डाउन्स चल्दै गर्छ त्यसैले एक सक्सेसफुल र प्रोग्रेसिभ बिजनेसको लागि यो धेरै आवश्यक हुन्छ कि तपाईँ आफूमाथि विश्वास राख्नुहोस् र बिजनेसको अप्स एन्ड डाउन्समा आफ्नो पेसेन्स नगुमाउनुहोस् र आफ्नो बिजनेसको लागि तपाईँको प्यासन र इन्ट्रेस्ट कहिल्यै नगुमाउनुहोस् यो सब कुरा र स्टेप्सलाई फलो गरेर तपाईँ आफ्नो बिजनेस सुरु गर्न सक्नुहुन्छ चाहे चा। सानो लेभलमा होस् तर तपाईँ छिटै नै त्यसलाई ठुलो उचाइमा अवश्य पुर्याउन सक्नुहुन्छ म आशा गर्छु बिजनेस स्टार्ट गर्ने यी सबै स्टेप्स तपाईँले राम्ररी बुझ्नु भएको छ र यो ए स्टेप्स फलो गर्न तपाईँलाई धेरै नै सजिलो हुनेछ भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र सेयर गर्नुहोला ताकि तपाईँका साथीभाइले पनि यस भिडियोका स्टेप्सहरू सिक्न सकुन् र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी को बेल आइकन प्रेस होला ताकि हाम्रो नलेजेबल र मोटिभेसनल भिडियो पुगोस् तपाईँको स्क्रिनमा सबैभन्दा पहिले भेटौला अर्को न्यू बिजनेस आइडियाज भिडियोका साथ तबसम्मका लागि बिदा चाहन्छु धन्यवाद जय नेपाल